यहाँ पनि पाउनु पर्ने त कति बजी के बुझ्नु त खुला गरेको छ कि छैन यो पसल सेवा बन्द होला होइन यतिखेर बाजी आकस्मिक सेवा दिँदैछ कि नमस्कार यो बिर्तामोडको भद्रपुर बिर्तामोड भद्रपुर बिर्तामोड भद्रपुर रोड होइन यो बिर्तामोड भद्रपुर रोड के भन्छ यसले बिर्तामोड भद्रपुर रोड अन्तर्गतको यो चार लेनको बाटो तयारी अवस्थामा यसरी एकदम आकर्षक रोचक बनेको छ यतिखेर यो लकडाउनले गर्दा बाटोको अवस्था पनि यस्तो सुनसान छ शून्य अवस्था छ यो मुक्ति चोकदेखि अहिले चाहिँ यो मुक्ति चोकदेखि सैनिक मोडको आँखा अस्पताल छेउसम्म करिब 4 किलोमिटर चाहिँ अहिले बनिसकेको अवस्था छ र यो पहिलो चरणमा बिर्तामोड भद्रपुर सडक खण्ड अन्तर्गतको पहिलो चरणको सडक निर्माण कार्य चाहिँ सम्पन्न भइसकेको अवस्था छ यसरी यो अन्तिम अवस्थामा यसलाई फोर लेनको लेन छुट्याउने काम पनि यसरी रङरोगनसहित पुरा गरिएको अवस्था छ यहाँहरू देख्दै हुनुहुन्छ यो अहिले निश्चित आज्ञाको कारणले गर्दाखेरि बाटो यसरी खुल्ला अवस्थामा छ यो बिर्तामोडतिरको बाटो हो भने लकडाउनको कारणले गर्दाखेरि खुल्ला अवस्था छ कति मिनट भयो 2 मिनट भएछ भइहाल्यो यो यस्तो छ त्यहाँ सक्छ के छ नि यो बाटोको के छ अवस्था बाटोको अवस्थाबारे बताइदिउँ त के छ बाटोको अवस्था त्यतिखेर बाटो ठिकै छ अब अहिलेलाई यो राम्रै हो विकासको एउटा फड्कुनै भन्नुपर्छ यहाँ अब यहाँको जनताहरू कतिको सन्तुष्ट छन् यो बाटो जनताहरू खुसी भए है खुसी नै छ अब अहिलेसम्म त तर अब यो मर्मत सम्भार अहिले नयाँ हेर्दाखेरि जति राम्रो देखेको छ अब मर्मत सम्भारमा त्यतिकै ध्यान दिनु पऱ्यो सरकारले यसलाई कुरूप हुनु भएन अहिले अब राम्रो प्रशंसा गरेर राम्रो छ भन्ने हाल्दाखेरि 1-2 महिना 2 वर्ष पछाडि 1 वर्ष पछाडि चाहिँ तपाईँको के अरे अब यसलाई कुरूप फेरि लथालिङ्ग समाज सेवा छोडेर है नराम्रो भयो भनेर भन्नु नपरोस् होइन संरक्षण चाहिँ गर्दै गर्नु पर्यो बनाउनु भन्दा नि मर्मततिर चाहिँ ध्यान संरक्षण कुनै पनि कुरो बनाउनु भन्दा पनि त्यसको संरक्षण र स्थायित्व दिने काम चाहिँ अब अहिले नराम्रो त जे पनि राम्रै हुन्छ बनाएकै हुन्छ है ठिकै छ यो अस्त दर्शकबिन्दु यो बाटोको यो सानो भिडियो यहीँ अन्त गर्दछु नमस्कार।